के भन्छ तपाईँको अल्छी लाग्दो कविता त हुँदो रहेछ नि त, कविता पनि जोस त हुँदो रहेछ नि त भन्दै भन्दै बिस्तारै बिस्तारै कविता लेख्न थाले। थुथु म देशभक्त मान्छे हुँ, म बोल्छु म पनि बोल्छु, म देशभक्त मान्छे हुँ, समृद्धि चाहने मान्छे हुँ, तर बोल्नेहरू बोल्दै गर, अविवेकी ज्ञानहरू बोल्दै गर, मलाई धेरै गाह्रो छ, व्यवहारमा थिचिएर साह्रो छ। तिमीहरू बोल्दा बोल्दै थाकेछौ भने, हरेस खाएर फर्केछौ भने बरु म बोलाउँला। मलाई सोधेको 400-500 विद्यार्थीहरू हुन्छ त्यहाँनिर, अनि मैले चाहिँ उत्कृष्ट 10लाई बोलाइन्छ भन्नु थियो। पछि मेरो कविता अरूको 1-2 पाना भइसक्यो, मेरो सुरु नै भएको छैन है। पछि जब सुरु भयो कविता सकिहाल्यो क्या एकछिनमै होइन, त्यति छोडेर हिँडेँ। पछि त्यो कविता उत्कृष्ट टक्कै नपुगेछ, अनि सत्यमोहन जोशी सरको अगाडि मैले त्यो कविता वाचन गर्न पाएँ र त्यो कवितामा म दोस्रो भएको थिएँ। कसैले भन्दै थिए छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन, गोर्खालीले नि बहादुरी बेचेको सुहाउँछ, आँगन बेचेको सुहाउँदैन। एप्नेले त हेपिहाल्छ, अनि व्यापारीले नि बेचिहाल्छ, जड्या मेरो बाउले मेरी आमा बेचेको सुहाउँदैन। राजनीतिको कालो बादल रहन्छ कहिलेसम्म, लगातारको बन्द हडताल रहन्छ कहिलेसम्म, हिमाल पहाड तराई कोही छैन पराई, शुद्ध विचारको अनिकाल रहन्छ कहिलेसम्म। भक्ति भन्दा महँगो मन्दिर भएपछि नाफा सूचक त माथि चढ्ने नै भयो, सिन्दुर भन्दा सस्तो सम्बन्ध भएपछि डिमान्ड त त्यसै बढ्ने नै भयो। यसैबीच म भावना बनाउने कारखाना खोल्दैछु, म त फिलिङ्स बेच्ने व्यापार गर्दैछु। नसा चढ्दै गएपछि आँगनमा कुकुरहरू शौच गरिरहेछन्, कुकुरकै झोलमा बाउहरू मोज गरिरहेछन्, अनि बुढो बाउ बोल्दैन, ऊ लड्दैन। मेरो अंश लाग्ने मेरो देशमा छिमेकीले अंशियारी छुट्याउँछ। राजनीतिको कालो बादल रहन्छ कहिलेसम्म, लगातारको बन्द हडताल रहन्छ कहिलेसम्म, हिमाल पहाड तराई कोही छैन पराई। राजनीतिको कालो बादल रहन्छ कहिलेसम्म, लगातारको बन्द हडताल रहन्छ कहिलेसम्म, हिमाल पहाड तराई कोही छैन पराई, शुद्ध विचारको अनिकाल रहन्छ कहिलेसम्म, नमस्कार, मिसन चौतारी कार्यक्रम लिएर उपस्थित भइसकेको छु म महानन्द ढकाल। रेडियो मिसन 90.6 को यो लोकप्रिय कार्यक्रम यहाँहरूले सुन्दै आउनुभएको छ। आज पनि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। विभिन्न कार्यक्रम चलाउने क्रम अन्तर्गत विभिन्न साहित्यकारहरूसँग, समाजका प्रबुद्ध व्यक्तिहरूसँग विभिन्न कुराकानी हामी गर्दै आएका छौँ। कहिले साहित्यका कुरा गर्छौँ, कहिले विकास निर्माणका कुरा गर्छौँ, कहिले राजनीतिका कुरा गर्छौँ। हामी समाजमा घटेका विभिन्न घटनाहरूको बारेमा कुरा गर्छौँ। विशेष गरी यो कार्यक्रम समाज परिवर्तनको लागि हो, समृद्धिको लागि हो। यहाँहरू सुन्दै आउनुभएको छ। आज पनि म उपस्थित भइसकेको छु, म महानन्द ढकाल, र प्रविधितर्फ विवेक रेग्मी हुनुहुन्छ, त्यसै गरी दिल्ली साई हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ रोशन महत साहित्यकार हुनुहुन्छ। विशेष गरी उहाँ एभरेस्ट बैंक लिमिटेड कोलपुर शाखामा कार्यरत हुनुहुन्छ र कविताहरू लेख्नुहुन्छ। हामी उहाँका कुराकानी सुन्नेछौँ, उहाँका रचनाहरू सुन्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद सर, धेरै धेरै धन्यवाद हजुरलाई पनि। मोरङ रतुमाबाई नगरपालिका यहाँको बसोबास हो र कोलपुरमा हुनुहुन्छ यति बेला। कोलपुरमा बस्दै गर्दा यहाँले यो ठाउँ, यो परिवेश कस्तो अनुभव गर्नुभएको छ? हजुर, मेरो घर चाहिँ पूर्व मोरङ रतुमाई भए पनि अहिले यहाँ कोलपुर बस्दाखेरि चाहिँ कोलपुर चाहिँ नेपालभरिकै मैले अहिलेसम्म देखेको सबभन्दा ग्रुमिङ सिटी, एकदम चाँडै हुन्छ नि, माथि सबै कुरामा, अब भौतिक रूपमा होस् कि बौद्धिक रूपमा होस् कि एकदमै चाँडै नै माथि आइरहेको ठाउँ चाहिँ मैले महसुस गरेको छु सर। कोलपुरमा बस्दै गर्दा जस्तो विभिन्न समाज परिवर्तनका कुराहरू देखिराख्नु भएको छ, त्यसको साथसाथै साहित्यलाई पनि यहाँले नजिकबाट हेरिराख्नु भएको छ। कस्तो महसुस गरिराख्नु भएको छ यहाँको साहित्यलाई? हजुर, म साहित्य भन्दा नि म चाहिँ अब खासमा म चाहिँ पढ्न रुचाउने मान्छे। पहिला चाहिँ कहिलेकाहीँ कोर्थेँ, त्यसपछि मैले धेरै समय कविताहरू लेखेन। अनि यहीँ आएपछि फेरि यहाँको समाज, यहाँको माहौलले गर्दाखेरि चाहिँ फेरि केही लेख्नुपर्छ भन्दै 6-7 महिना भयो फेरि मैले चाहिँ कविताहरू कोर्न थालेछु, फेरि लेख्न सुरु गर्नुभएको छ। हामी जतिसक्दो धेरै कविताहरू सुनेछौँ यहाँको, र यो अवसर पनि हो यहाँ हामीसँग हुनुहुन्छ। यति बेला रेडियो मिसनमा हुनुहुन्छ, 90.6 मा हुनुहुन्छ। यहाँ थुप्रै कविताहरू सुन्नेछौँ र कुराकानी पनि सँगसँगै जोड्नेछौँ। र लेखनमा विशेष गरी कविता लेख्नुहुन्छ, कविता बाहेक अन्य विधामा कलम चलाउनु भएन? कविता बाहेक मैले सानसानोमा कथाहरू लेखेँ, सानो कथाहरू।
अब त्यो छोटा कथाहरू। बालकथाहरू छोटा कथाहरू जस्तै हाम्रो क्लबको कार्यक्रम हुन्थ्यो हाम्रो कार्यक्रममा जस्तै सामान्य बालकथा भित्ते पत्रिकाहरूमा सानसानो कथाहरू लेखेँ। त्यसको अलावा मैले केही ल्याएको छैन, मैले 1-2वटा यात्रा वृत्तान्त भनेर लेखाएको छु, तर मैले त्यो पब्लिस गरेको छैन होइन, आफैले पढिरहेको छु, त्यसलाई हेर्दै अब अलिक तर चाँडै। लेखन चाहिँ कवितामै केन्द्रित छ। हामी पहिला एउटा कविता सुन्छौँ। ठिक छ सर। एउटा कविताको शीर्षक छ भोकाएका आँखाहरू। भोकाएका आँखाहरू। पेटमा आगो बलिरहँदा, भोकले पेटमा आगो बलिरहँदा, सोचले गिरीमा ज्वालामुखी फोडिरहेछ, यथार्थले ओह्रालो खेदिरहँदा, सपनाले चाहिँ शिखर चुमिरहेछ। बिचरा सपनाहरू कस्तो आँखामा बसेछौ तिमीहरू, जो बिउजिनै मान्दैनन् लाछी अल्छी आँखाहरू। यथार्थसँग डराउने अन्धकारमा रमाउने लाछी आँखाहरू, बरु भोकै राख्छन् पुरा शरीरलाई, चिसो बिस्तारामा भोकै सुताएर, कल्पनाको मिठो भोजनमा फकाएर, सपनाहरू पनि सुताइदिन्छन् लाछी आँखाहरू। तर जब आँखामा सपना सुत्छन्, तब गन्तव्य दूर भाग्दो रहेछ। बल्ल थाहा आउँदैछ। तर जब आँखामा सपना सुत्छन्, तब गन्तव्य दूर भाग्दो रहेछ। जब यी कुराहरू महसुस हुन्छन्, तब गिरीमा ज्वालामुखी जाग्दो रहेछ। भोक त भोकै हो, पेटको भोक, गिरीको भोक। म स्वयं हाँसी भोकाएको मान्छे, म स्वयं जानी भोकाएको मान्छे। अब सपनाहरूलाई निन्द्राबाट उठाउनु छ, शिखर हेर्ने भोक आँखामा जगाउनु छ। भोकाएका आँखाहरू वास्तविक मिठा सपनाले अगाउनु छ। वास्तविक मिठा सपनाले अगाउनु छ। बेटै निकै उत्कृष्ट कविता छ यो, गद्य कविता। र यसरी कविता लेख्दै गर्दा हजुरले कविता लेख्ने समय कुनै त्यस्तो छुट्टी हुन्छ कि, अथवा कुन विषयले क्लिक गर्छ यहाँलाई, कुन विषयले छुन्छ र कविता लेख्नुहुन्छ? हजुर, म कविता लेख्ने बेला चाहिँ कहिलेकाहीँ कविता लेख्छु भनेर बस्छु सक्दिनँ, लेख्न सकिँदैन। कहिलेकाहीँ चाहिँ अब यत्तिकै बसिरहेको हुन्छु, त्यति बेला अब तपाईँ केही फुर्यो भने कलम र अथवा कहिलेकाहीँ मोबाइल नै भयो भने कहीँ टिपिहाल्छु, अनि पछि त्यसैलाई चाहिँ यसो हेरेर अनि त्यसैलाई म कविता बनाउँछु। कहिलेकाहीँ जस्तो तपाईँलाई लेख्न मन लागिराखेको बेलामा, यहाँ त ब्याङ्कर हुनुहुन्छ होइन, ब्याङ्कमा काम गर्नुहुन्छ, एभरेस्ट ब्याङ्कमा चाहिँ अब चलेको ब्याङ्क पनि हो यो, र यता कविता लेख्न मन लागिराखेको हुन्छ, उतापट्टि पैसा गर्ने हतारो पनि भइराखेको हुन्छ। त्यस्तो पैसा गर्न छोडेर कविता लेखौँ जस्तो हुन्छ कि नै कहिलेकाहीँ? त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन सर होइन। अब ब्याङ्कको काम यस्तो हुन्छ कि तपाईँको त्यहाँ गएपछि मैले केही सोच्न नै भ्याउँदिनँ कि। अब काम भनेको सबै मलाई हुन्छ नि, काम गर्दा फेरि मलाई मजा लाग्छ र म गर्छु गर्न चाहिँ होइन। अब म काम गर्ने बेला म अरू कुरा सोध्दिनँ, कविता लेखेको बेला म फेरि काम सोध्दिनँ, त्यस्तै भइरहेको छ। मिलिरहेको छ। र थुप्रै कविताहरू लेख्नुभएको छ यहाँले। लेख्ने क्रम सँगसँगै यहाँले चाहिँ समात्ने विषयवस्तु भनेको के हो? मैले समात्ने विषयवस्तु भनेको अहिलेसम्म चाहिँ पहिला चाहिँ मैले धेरै विषयहरूमा हात हालेँ होइन। सानो हुँदाखेरि मैले धेरैवटा पुरस्कारहरू पनि जितेको छु कविता सम्बन्धी नै होइन। अनि अहिले चाहिँ मैले राजनीति, समाज, माया, प्रेम यस्तै बारेमा लेखिरहेको छु। राजनीति, समाज, वास्तवमा यो राजनीतिका कुरा पनि गर्नुभयो यहाँले। र पछिल्लो समयमा त देशको राजनीति त एकदम खैला बैला मचिएको छ। निकै राजनीतिप्रति सबै जनताहरू, सर्वसाधारणहरू चाहिँ पीडित भएको पनि देखिन्छ। यसको विषयमा यहाँले चाहिँ जस्तो लेखन मार्फत केही दिनुपर्छ भन्ने सोच्नु भएको छ, लेख्नु भएको छ? हजुर, राजनीतिमा चाहिँ अब हामी चाहिँ अहिले चाहिँ कस्तो हुन्छ कि पहिलाको भन्दा पनि अब पहिला कस्तो हुनुहुन्थ्यो त्यति मैले पढ्ने मात्र मौका पाएँ होइन। अहिलेको हाम्रो जेनेरेसन, अहिलेको हाम्रो नयाँ पुस्ता, हामीभन्दा सानाहरू होइन, हामीभन्दा यो पुस्तामा चाहिँ कस्तो हुन्छ कि हामी सबै कुराबाट सुसूचित हुन्छ क्या, चाँडै हुन्छ क्या, हामी अपडेटेड छौँ नि त। त्यही भएर हामीलाई नै झुक्याउन खोजिरहेको हुन्छ राजनीति हुन्छ नि, चरित्रले होइन, राजनीतिक नेताहरूले इजी तरिकाबाट तपाईँलाई सजिलै देखिरहेको हुन्छ, झुक्याइरहेको हुन्छ। हामी गर्न केही सकिरहेको हुँदैनौँ, अनि केही त गर्नुपर्छ भन्दाखेरि मैले सक्ने भनेको त्यही लेखेर एउटा मुक्तक मलाई याद भयो, यहाँहरूलाई वाचन गरेर सुनाउन मन लाग्यो मलाई। रमिता हेर्न आउनुहोला, खटपट हेर्न आउनुहोला, रमिता हेर्न आउनुहोला, खटपट हेर्न आउनुहोला, लड्ने र भिड्नेहरूको जमघट हेर्न आउनुहोला।
रमिता हेर्न आउनुहोला, खटपट हेर्न आउनुहोला, लड्ने र भिड्नेहरूको जमघट हेर्न आउनुहोला। मेरो गोरुको बारी टक्का मञ्चनको तयारी हुँदैछ, मेरो गोरुको बारी टक्का मञ्चनको तयारी हुँदैछ। सडकमा नेताहरूको चटक हेर्न आउनुहोला, सडकमा नेताहरूको चटक हेर्न आउनुहोला। यति बेला सडक निकै तातेको छ र चटक देखिराखेको छ। एउटाले अर्कोलाई चाहिँ कसरी तल पार्ने भन्ने अभियान पनि चलिराखेको छ, प्रतिस्पर्धा चलिरहेको छ। र यस्तो अवस्थामा वास्तवमा साहित्यकारहरूको भूमिका के? यही अवस्थामा चाहिँ हो क्या साहित्यकार, बौद्धिक वर्ग, नागरिक समाज होइन, जो हामी चाहिँ अब समाजमा अलिकति अब केही सोसल हुन्छ नि विजडम, अब तपाईँको विजडमको लागि लडेका छन् होइन, बुद्धिको लागि विवेकको लागि लडेका मान्छेहरू चाहिँ यही बेला हो अलिकति जागरुक हुनुपर्ने छ कि अब यति बेला नै हो। अब हामीले चाहिँ यो भनेको किसिमको सङ्क्रमणकाल जस्तो, सङ्कटकाल जस्तो होइन, यति बेला हामीले जे भए पनि तपाईँको जुन कुरा नोटिसमा आउँदैन, तर यति बेला नै हामीले चाहिँ अब साहित्यकारहरूले चाहिँ अब आवाज उठाएनौँ, कलम केरेनौँ होइन, अब कार्टुनिस्टले कार्टुन बनाउनु भएन, कलाकारले कलाकारिता देखाउनु भएन भने चाहिँ समाज पछाडि धकेलिन्छ सर। यति बेला नै हामीले गर्नुपर्ने समय नै हो, सही समयमा गर्न सकेन भने गलत समयमा अथवा समय घर्किसकेपछि गरेको कामको कुनै महत्त्व रहँदैन। जस्तो कविता लेखिराख्नु भएको छ, यहाँले कविता के को लागि लेख्नुहुन्छ? कविता अहिले चाहिँ मैले आफ्नो मनको भावना पोख्न लेख्छु होइन, पछि कुनै दिन अब समाज परिवर्तनको लागि लेखौँला, कुनै दिन पैसा कमाउनको लागि लेखौँला, त्यो पछि। अथवा जस्तै आफूले लेखिराखेको कविताले समाज परिवर्तनको लागि कतै न कतै केही योगदान दिन सक्छ जस्तो लाग्छ कि लाग्दैन? त्यो अब अवश्य लाग्छ सर। मैले कविता लेखेपछि सुरुमा म आफ्नो कविताबाट आफै खुसी भएन भने म त कविता के हेरिदिन्छु होइन, म अब बाहिर गर्दैन। सबैभन्दा पहिला आफू खुसी हुनुपर्छ भन्ने छ। आफ्नो कविताले मलाई आफूलाई चित्त बुझ्नु पऱ्यो, त्यसपछि मात्र म भनेर हुन्छु होइन। अनि फेरि मैले अब साथीभाइलाई अथवा कहिलेकाहीँ यसो सामाजिक सञ्जालहरूमा हुन्छ नि कविताहरू सेयर गर्दाखेरि मान्छेहरूले स्याबास राम्रो गरिस् भन्दाखेरि मैले 2जना 4जनाले भन्नुभयो भने मलाई पुगेँ क्या। मेरो तर्फबाट मैले त्यति गरेँ, सबैले यति हुन्छ नि थोरै गर्दै जाने हो भने त यसरी नै होइन अगाडि बढ्ने। एकदम राम्रो कुरा छ। जस्तो हामी कविता पनि सुन्दैछौँ। आज हामीसँग हुनुहुन्छ रोशन महत हुनुहुन्छ, मोरङ रतुवामाई नगरपालिकाको बासिन्दा हुनुहुन्छ र यति बेला कोलपुरमा हुनुहुन्छ। केही समयदेखि कोलपुरमा बस्दै आउनुभएको छ र कविता लेख्नुहुन्छ। कोलपुरको एभरेस्ट बैंक लिमिटेड कोलपुर शाखामा कार्यरत हुनुहुन्छ र त्यो बचेको समय साहित्यमा लागिराख्नु भएको छ। आजको हाम्रो बसाइ कवितासँग छ, कविता सुन्नेछौँ, थुप्रै कविताहरू सुन्ने रहर जागेको छ। पुनः एउटा कविता सुन्छौँ। हुन्छ सर, धन्यवाद। एउटा कविता, यो चाहिँ अलिकति आक्रोशको हुन्छ नि, अलिकति एउटा सार्काजम जस्तो छ कविता। कविताको शीर्षक छ मैले हिंसा भड्काएको होइन, मैले हिंसा भड्काएको होइन। 2077 साल पुस 5 गते, 2077 साल पुस 5 गते मध्यरात म स्वतन्त्र नेपाली स्वाभिमानी युवा, म स्वतन्त्र नेपाली स्वाभिमानी युवा मेरो देशको शासन देखेर, मेरा बुढा नेताहरूको राजनीति देखेर म सोच्न सकिरहेको छैन, म लेख्न सकिरहेको छैन, म बोल्न सकिरहेको छैन। हातहरू काँपिरहेछन्, धड्कन बढिरहेको छ, हातहरू काँपिरहेछन्, धड्कन बढिरहेको छ। तर के म सोच्न छोडिदिउँ, तर के म सोच्न छोडिदिउँ, के म लेख्न बोल्न छोडिदिउँ? छोडिदिन्छु, म सोच्न छोडिदिन्छु, म लेख्न बोल्न सबै छोडिदिन्छु। मैले हिंसा भड्काएको होइन, छोडिदिन्छु, म सोच्न छोडिदिन्छु, म लेख्न बोल्न सबै छोडिदिन्छु। मैले हिंसा भड्काएको होइन। AK-47 बोकेपछि यी हातहरूले म सोच्न छोडिदिन्छु, म लेख्न छोडिदिन्छु, म बोल्न छोडिदिन्छु। म बोल्न छोडिदिन्छु। निकै व्यङ्ग्यात्मक कविता छ यो, निकै मिठो कविता छ। भर्खरै मात्र लेखेको ताजा कविता छ यो। कविताले धेरै कुरा बोल्छ, व्यङ्ग्य गर्छ, समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ साहित्यले। र हामी सुन्दै आएका छौँ विभिन्न कविताहरू, विभिन्न लेख रचनाहरू समाज परिवर्तनको लागि अहिले वर्तमान समयलाई बोलिरहेका छन्। र यहाँले जस्तो लेखिराख्ने क्रममा कविता लेख्न अथवा कविता लेखनप्रति यहाँलाई सबैभन्दा पहिलो प्रेरणा दिने व्यक्ति को हुनुहुन्छ? मैले कविताप्रति सबभन्दा पहिलो प्रेरणा दिने व्यक्ति भनेको मेरो काका हुनुहुन्छ। म सानोमा मोरङमै पढ्थेँ, सानो स्कुलमा पढ्थेँ। त्यति बेला चाहिँ हाम्रो स्कुलमा चाहिँ अब वक्तित्व कला, हाजिर जवाफ, अरू कार्यक्रम हुन्थ्यो, अनि कविता गोष्ठी पनि हुन्थे। अनि कविता प्रतियोगितामा चाहिँ हाम्रो लक्ष्मीप्रसाद देवकोटाको उहाँको लक्ष्मी पूजाको दिन एउटा मेलामा कार्यक्रम हुन्थ्यो। त्यहाँ चाहिँ काकाले त पनि लेख्न हुन्छ नि, लेख्न सक्छस्, ठुल्ठुलो मान्छेहरू आउँछ प्रतिस्पर्धा गर भन्दाखेरि उहाँकै हेल्पमा मैले अलिअलि लेखेँ। अनि त्यो प्रोग्राममा पुरस्कृत भएपछि अनि काकाले नै मोटिभेट गरेर जानुभयो। अनि सुरुमै त्यति बेला उहाँ चल्नु झमक कुमारी घिमिरे हाम्रो जुन साहित्यकार हुनुहुन्छ धनकुटा, उहाँको किताबहरू पढ्थेँ। अनि उहाँको कविताको सङ्ग्रह हुन्थ्यो।
अनि म चाहिँ त्यसबाटै चोरेर हल्का फुल्का हुन्छ नि मिलाएर लेख्थेँ। म 4-5 मेसमा पढ्थेँ। अनि उहाँको कविताहरू पढ्दा पढ्दै अनि बिस्तारै अरू भुपी शेरचन होइन अरू भैरव नि मेरो कविताहरूले कवितामा नि हुन्छ नि अब के भन्छ तपाईँको अल्छी लाग्दो कविता त हुँदो रहेछ नि त, कवितामा पनि जोस त हुँदो रहेछ नि त भन्दै बिस्तारै कविता लेख्न थालेँ। त्यही काकाकै घरमा मैले जस्तो काकाको घरमा यहाँ लेख्नुभयो, काकाले पनि साहित्य लेखन अथवा कविता लेखनमा उहाँहरू साहित्य लेख्नु भन्दा उहाँहरू टिचर हुनुहुन्थ्यो। मेरो काइलो काका साइलो काका दुईजनाले मेरो साइलो काका क्याम्पस प्रमुख बसिरहनु भएको छ। म टिचरहरूसँगै हुर्किन पाएको भएर होला टिचर हुनुहुन्थ्यो। उहाँले बोलेको कुरै मलाई कविता जस्तो लाग्थ्यो क्या, बाबु यस्तो गरेर सम्झाउँदै कविता जस्तो लाग्ने नि। अब त्यो किसिमको माया ममतामा उहाँको नाम मेरो राम महत, नेत्र महत होइन, उहाँ काकाहरू टिचर। राम महत र नेत्र महतले यहाँलाई कविताप्रति आकृष्ट गराउनु भयो, कविता लेखनमा चाहिँ ऊर्जा थप्नुभयो र कविता लेख्दै आउनुभएको छ र सङ्ग्रहको रूपमा यहाँले अझैसम्म प्रकाशित गर्नुभएको छैन? मैले प्रकाशित गरेको छैन, तर मैले मेरा पत्रिकाहरू मेरो कविताहरू चाहिँ जस्तै अब म सप्तरी राजविराज बसेँ, त्यहाँको राजविराज टुडे भन्ने पत्रिका भयो होइन। अब तपाईँको यहीँ हुँदाखेरि अब हाम्रो अभिनव साहित्य समाज छ काठमाडौँमा, हाम्रो रमेश विकल सर हुनुहुन्थ्यो उहाँ। त्यो कार्यक्रमहरूमा त्यहाँका म्यागजिनहरूमा छापिएको थिएँ होइन। त्यस्तो सङ्ग्रहित गरेर चाहिँ मैले निकालेको छु। अब बिस्तारै कविता चाहिँ प्रकाशित भइराखेका छन् पत्रिकामा र सङ्ग्रहको रूपमा चाहिँ तयारी भइसकेको छैन। र विशेष गरी हामी यो मिसन चौतारी कार्यक्रममा छौँ र हामीले साहित्यका कुरा गर्दाखेरि वरिष्ठ साहित्यकारदेखि र भर्खरै उदाउँदै गरेका साहित्यकारहरू सबैलाई जोड्ने एउटा पुलको रूपमा पनि काम गर्दै आएका छौँ। र यहाँले जुन लेख्दै राख्नु भएको छ हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। विगतमा यहाँको कृतिको रूपमा सङ्ग्रहको रूपमा हामी पढ्न पाइयोस् र यो बजारमा जान सकोस् र धेरैले यहाँका कविताहरू पढ्ने अवसर प्राप्त गर्नुहुनेछ। हामी कवितासँग छौँ, कविताका कुरा गरिरहेका छौँ र यति बेला हुनुहुन्छ रोशन महत, साहित्यकार हुनुहुन्छ, कविता लेख्नुहुन्छ, सुन्दर कविताहरू लेख्नुहुन्छ र गद्य कविता लेख्न मन पराउनुहुन्छ र कवितामा पनि गद्य र पद्य दुवै कविता हुन्छ र यहाँले गद्य नै रोज्नु पछाडिको केही कारण छ? हजुर, मलाई गद्य कविताहरू चाहिँ तपाईँको स्वतन्त्र हुन्छन्, यसमा कुनै नियम हुँदैन होइन। पद्य कविताहरूमा चाहिँ तपाईँको एक किसिमको अध्ययन चाहिन्छ। अनि त्यसमा चाहिँ मैले एक दुईचोटि ट्राई गरेँ अनि मैले नसकेपछि यो चाहिँ मेरो जेनर होइन रहेछ होइन। यसमा चाहिँ मैले अलिकति नसकेँ, जुन दिन सक्छु जुन दिन अध्ययन गर्छु, अध्ययनै नगरिन सक्दैन, अहिले अध्ययन नपुगेरै नसकेको। छन्द कवितामा धेरै अध्ययन गर्नुपर्ने र यसका नियमहरू पनि हुने भएको हुनाले त्यो चाहिँ अलिकति बन्धनमा रहने भएको हुनाले पनि गाह्रो र यो चाहिँ गद्य कविता स्वतन्त्र भएको हुनाले यतिप्रति चाहिँ यहाँ ढल्किनु भयो। हजुर सर, कविता पुनः सुन्छौँ हामी आज धेरैभन्दा धेरै कविता सुन्ने विचारमा छौँ। यहाँको पुनः अर्को कविता सुन्छौँ। धन्यवाद। एउटा कविता चाहिँ प्रेम सम्बन्धी छ, एउटा स्वतन्त्र प्रेम सम्बन्धी। कविताको शीर्षक छ तिमी मलाई प्रेम गर्छौ। तिमी स्वतन्त्र छौ, तिमी स्वतन्त्र छौ र त प्रेम गर्छौ। तिमी स्वतन्त्र छौ, तिमी स्वतन्त्र छौ र त प्रेम गर्छौ। निश्चल मनले, शालीन संवादले, लोलाएका आँखाले अनि कोमल स्पर्शले तिमी मलाई प्रेम गर्छौ। तिमी हौ, तिमी हौ, तिमी भएरै प्रेम गर्छौ। मेरो अन्दाजमा गर्दैनौ त के भयो। तिमी हौ, तिमी स्वतन्त्र छौ, तिमी तिम्रै व्याख्याले मलाई प्रेम गर्छौ। मायाको बहार ल्याउँछौ तिमी, मायाको बहार ल्याउँछौ तिमी। मनमा फूल सजाउँछौ, सबै कथा सुनाउँछौ तिमी। केही अपवाद लुकाउँछौ। तिमी हौ, तिमी तिम्रै व्याख्याले मलाई प्रेम गर्छौ। तिमी स्वतन्त्र छौ, तिमी स्वतन्त्र छौ र त प्रेम गर्छौ। तिमी मलाई प्रेम गर्छौ, तिमी साँच्चीकै मलाई प्रेम गर्छौ। तिमी साँच्चीकै मलाई प्रेम गर्छौ। प्रेमिल कविता छ, यो प्रेममय कविता छ। यो कविता लेख्नु पछाडिको कुनै त्यस्तो रहस्य छ? यो कविता त्यस्तै छ सर। अब म पनि कसैलाई प्रेम गर्छु। प्रेम एकचोटि हुँदैन, एउटै मान्छेसँग हुँदैन, बारम्बार धेरै कुराहरूसँग धेरै व्यक्तिसँग हुन्छ। अनि हामी प्रेम गर्ने बेलामा चाहिँ सबै कुरा सुनाउने बेला चाहिँ हामी जतिसुकै ओपन बुक भए पनि अब म नै कतिपय कुराहरू अरूलाई लुकाइरहेको हुन्छु। केही कुराहरू चाहिँ केही अपवाद चाहिँ म मान्छे विशेष ठाउँ विशेष हेरेर म बोल्न सकिरहेको हुँदैन होइन। जस्तै अब यहीँ आएको छु, भित्र मनमा के कुरा होला होइन। अब तर यो अब एफएमको प्रोटोकल हुन्छ, एउटा मिडियाको प्रोटोकल हुन्छ। कस्तो हुन्छ भन्दा चाहिँ केही अपवाद हामीले लुकाउनै पर्छ क्या कुनै ठाउँमा होइन। माया गर्दै जाँदा पनि छताछुल्ल गरियो भने त्यसले बिगार्छ कि होइन। केही अपवाद लुकाएर गरेको आफ्नै व्याख्याले गरेको प्रेम चाहिँ प्रेमिल हुन्छ, त्यो साँच्चीकै साँचो प्रेम हुन्छ भन्ने चाहिँ मेरो आशय हो सर। त्यसै अनुसार चाहिँ यहाँ लेख्नु भएको छ। यो प्रेमले छोएर नै लेख्नुभएको कविता हो। हजुर सर। कविता लेख्दै आउनुभएको छ र आफूले लेखेको कविताहरू कुनै दिन जस्तो मैले यो कविता लेखेँ, यति उत्कृष्ट कविता लेखेँ भनेर चाहिँ एकदम खुसी भएको, फुरुङ्ग भएको दिन त्यस्तो छ कि छैन? छ सर। म 10 कक्षामा पढ्थेँ, 9-10 यस्तोमा पढ्थेँ।
मलाई हाम्रो परशुराम सर हुनुहुन्थ्यो हाम्रो स्कुलको भाइस प्रिन्सिपल सर। मलाई बाटोमा म यत्तिकै बाटोमा हिँडिरहेको बेलामा ओइ त यहाँ आइज भनेर मलाई गाडीमा चढेर एउटा आँसु कविता लेख्नुहुन्थ्यो सूर्योदय स्कुलमा लिएर जानुभएको थियो। मलाई थाहा पनि थिएन ठुलो कविता हुन्छ नि तपाईँको तत्काल लेख्नुपर्ने आँसु कविता लेख्नुहुन्थ्यो। मलाई सोधेको पनि 400-500 विद्यार्थीहरू हुन्थ्यो त्यहाँनिर अनि मैले चाहिँ उत्कृष्ट 10लाई बोलाइन्छ भन्नुभएको थियो। पछि मैले कविता अरूको 1-2 पाना भइसक्यो मेरो सुरु नै भएको छैन कि जब सुरु भयो कविता सकिहाल्यो क्या एकछिनमै होइन त्यति छोडेर हिँडेँ। पछि त्यो कविता उत्कृष्ट टप 10 पुगेछ अनि सत्यमोहन जोशी सरको अगाडि मैले त्यो कविता वाचन गर्न पाएँ र त्यो कवितामा म दोस्रो भएको थिएँ म। अनि एउटा चाहिँ त्यही अब मिलेको जति बेला 10मा पढ्नुहुन्थ्यो हजुर म त्यति बेला दोस्रो भएको थिएँ। अनि त्यति बेला चाहिँ सत्यमोहन जोशी सरबाट पुरस्कार पाउँदाखेरि चाहिँ ए ममा पनि केही रहेछ है होइन मेरो कुराहरू मेरा भावनाहरू पनि मान्छेले कदर गर्नुहुँदो रहेछ है भन्ने खालको त्यति बेला चाहिँ लागेको थियो। त्यति बेला कविता लेख्न सक्छु भन्ने त्यति बेला लाग्यो। त्यति बेला चाहिँ म सानैबाट कविता लेख्नु भएको छ जस्तो 10 कक्षामा सत्यमोहन जोशीबाट मैले पुरस्कार पाएँ भनिराख्नु भएको छ। हामी आशा गर्छौँ भविष्यमा पनि यहाँले थुप्रै कविताहरू लेख्नुहुनेछ र पुरस्कार ग्रहण गर्नुहुनेछ, पुरस्कार प्राप्त गर्नुहुनेछ, राष्ट्रिय पुरस्कारहरू पनि यहाँको हातमा आइपरोस् हामी शुभकामना दिन चाहन्छौँ। कविता गद्य कविता नै हामी सुनिराखेका छौँ र फेरि कविता सुन्छौँ। एउटा गद्य भन्दा पनि मैले एउटा अलिकति भाका मिलाउनु ल्याएछ। यो गद्य पद्य के हो मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन। मेरो रचना पद्य मिलाउने कोसिस गरे हो तर यो चाहिँ मेरो प्रयास मात्र छ है। मेरो कविताको शीर्षक छ ध्यानी। दौडिनु कहाँ अनि जित्नु कसलाई छ, दौडिनु कहाँ अनि जित्नु कसलाई छ, ध्यानमा छ ध्यानी जो बुझ्नु उसलाई छ। तृप्ति खोज्नेहरू आफै पुरै ब्रह्माण्ड, तृप्ति खोज्नेहरू आफै पुरै ब्रह्माण्ड, आत्मा नबुझ्नेहरू गर्छौ खुबै घमण्ड। वैभव खोज्नेहरू लालचमा फस्छन्, ज्ञान रोज्नेहरू भित्री आत्मामा पस्छन्। चाहत अनगिन्ती एक फेरको जुनी, समय निर्धारित हेरफेर नहुनी। जिन्दगी हाँसिरहेछ वरिपरि हेरौँ, दुश्मन लम्किरहेछ जोरिपरि घेरौँ। बाँडो माया र सेवा हाम्रो उत्कृष्ट धर्म, भोग्नेछौँ सजाय हाम्रो निकृष्ट कुकर्म। उठाऊ कदम अनि आगो बढौँ आवाजमा, सिकाउँ संस्कार खुसी छरौँ समाजमा। दौडिनु कहाँ अनि जित्नु कसलाई छ, ध्यानमा छ ध्यानी जो बुझ्नु उसलाई छ। प्रयास राम्रो छ र छन्द मिलाउने प्रयास गर्नुभएको छ, अनुप्रास मिलेको छ। हामी कविता सुनिराखेका छौँ। एउटा रचना वाचन गर्न मन लाग्यो, मुक्तक वाचन गर्न मन लाग्यो। यी मान्छेहरूको झुन्ड देखेर अचम्म लाग्छ, यी मान्छेहरूको झुन्ड देखेर अचम्म लाग्छ, विवेकहीनता र उदण्ड देखेर अचम्म लाग्छ। यी मान्छेहरूको झुन्ड देखेर अचम्म लाग्छ, विवेकहीनता र उदण्ड देखेर अचम्म लाग्छ। के सोचेका छन् के बुझेका छन् खोइ यो जिन्दगी, के सोचेका छन् खोइ के बुझेका छन् यो जिन्दगी। दुर्योधनको जस्तो घमण्ड देखेर अचम्म लाग्छ, दुर्योधनको जस्तो घमण्ड देखेर अचम्म लाग्छ। यति बेला मान्छे धेरै घमण्डी भएको छ, यो स्वीकार्नुहुन्छ? मान्छे कोही कोही भएर सर मलाई त घमण्ड कहिले पनि छैन जिन्दगी होइन। भएको छन् होला म अरूलाई बुझ्न सक्दिनँ सर होइन, मैले आफैलाई बुझ्ने हो। मैले आफ्नै मान्छे हेर्दाखेरि चाहिँ कोही पनि घमण्ड छैन देख्दैन, कोही पनि घमण्डी देख्दैन। सबैले आफ्नो परिस्थिति अवस्था उसको सिचुएसनले चाहिँ उसलाई केही बोल्न बाध्य गराउँछ, केही गर्न बाध्य गराउँछ, त्यो घमण्ड होइन। जस्तो अहिले म नै सर्वेसर्वा हुँ भन्ने चाहिँ भावना त बढी वृद्धि भइरहेको छ नि। त्यो भनेको चाहिँ सर अब सिम्पल कुरा हो सर होइन। तपाईँको जस्तै राजनीति मैले यहाँनिर अलिकति जोड्न खोजेको कुरा के भने राजनीति परिवेशलाई हेर्नुभयो भने, अहिलेको चाहिँ समाजलाई हेर्नुभयो भने अथवा राजनीतिक दलहरूलाई हेर्नुभयो भने मेरै गोरुको बारे टक्का, हामी नै सर्वेसर्वा हौँ, हामी नै ठुला हौँ, हाम्रै कुरो ठिक हो भन्ने कुरा देखिराखेको छ। त्यो कुरालाई मैले यहाँनिर होइन त्यो भन्नुहुन्छ सर होइन। अब तपाईँ राजनीति अब शीर्ष नेतादेखि लिएर अब हुन्छ नि अब वडाका सानसाना छोटा नेताहरूदेखि लिएर हुन्छ नि अब सरकारका ठुल्ठुला नेताहरू सबैमा नेताहरूमा मात्र होइन। अब मैले साहित्य क्षेत्रमा त त्यस्तो घमण्डी कोही देखाएको छैन, तर अरू क्षेत्रमा जस्तै अब राजनीतिमा भयो, अब इभन स्पोर्ट्समै भयो होइन, तपाईँको अब कर्मचारी तन्त्रमा भयो, घमण्डीहरू मान्छेहरू हुनुहुन्छ होइन। तर घमण्ड सधैँ गरेर टिक्दैन नि त, घमण्ड तोड्ने किनकि घमण्ड जसले गर्छ उसको घमण्ड तोडिन्छ पनि। हुनुहुन्छ धेरैजना राजनीतिक मै सर्वेसर्वा भन्ने अब अहिले सानसानो कुराहरू अब राजनीतिक नेताहरू राजनीतिक कुरै के गरौँ होइन। राजनीतिक कुरा गर्दा गर्दै अहिले यहीँनिर माइक साइक हालेर होइन तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ पोलिटिक्सले हामीलाई यति ब्रिटिसमा पहिला हुन्छ नि पैदा भइसक्यो कि हाम्रो जेनेरेसनमा होइन। म त खालि हाम्रो जेनेरेसनमा त किन कुरा गर्छु भन्दाखेरि अब हामीभन्दा अगाडिको जुन पुस्ताहरू हुनुहुन्छ उहाँहरू रेडियोमा हुर्किनु भयो, छापाखानामा हुर्किनु भयो, पत्रिकामा हुर्किनु भयो। हामी अहिले युट्युब टिकटक होइन गेममा हुर्किरहेको नयाँ जेनेरेसन छ। अब आउने अब 10-15 वर्षपछिको अब नयाँ पुस्ता झन् उसलाई त झन् बाहिर संसार केही पनि थाहा हुँदैन, पुरै भर्चुअल संसारमा आइरहेछ।
उहाँहरूलाई इतिहाससँग त्यति सरोकार हुन्छ जस्तो मलाई लाग्दैन कि अनि उहाँले चाहिँ जे छ अहिले यो चाहिँ यही हुन्छ नि, यसमै सुधार्न सक्नुपर्छ, यो भएन भने त्यही विद्रोह हुन्छ कि होइन। अनि घमण्ड त टिक्ने कुरै भएन नि त होइन। अब घमण्ड बिस्तारै बिस्तारै हुन्छ नि, छ अब त्यो बिस्तारै सामाजिक परिवर्तन हो, बिस्तारै गर्दैछ एकैचोटि होइन, रातारात हुन्न हुने कुरै हो, तर गर्दै पनि छ सर। जस्तो कविता लेख्नुहुन्छ, हामी कविताको कुरा गर्दैछौँ, कविता लेख्नुहुन्छ र एकपटक लेखेको कवितालाई पुनर्लेखन कति गर्नुहुन्छ? म गरिरहेको हुन्छु सर। जस्तै अब अहिले तपाईँले भर्खर कविता भन्नुहुन्छ 2017 साल पुस 5 गते भनेर, त्यो मैले अहिले लेखेको थिएँ सर। मैले त 2017 साल असार 18-19 गतितिर लेखेको। जति बेला चाहिँ अब एउटा हामीले यत्रो पार्टीलाई होइन, नेकपा जुन हाम्रो अहिले कम्युनिस्ट पार्टी छ, सरकारी हुन्छ नि पार्टी, उहाँहरूलाई त्यत्रो हामीले जनमत दिएर 2/3 बहुमत दिएर नेपाली जनताले उहाँ पुऱ्याए। त्यति बेला त उहाँहरू चाहिँ जस्तै अब प्रचण्ड, अब केपी ओली सरहरू चाहिँ एउटा बैठकको केस लिएर उहाँहरू झगडा गर्नु भएको थियो कि। अनि त्यो रात चाहिँ मध्यरात म यत्तिकै सोचिरहेको थिएँ होइन, कफी खाँदै यत्तिकै झ्यालबार हेरिरहेको थिएँ। मलाई वाक्क लाग्यो क्या देशको शासन देखेर, यी बुढा हुन्छ नि नेताहरूको राजनीति देखेर। अनि त्यति बेला फुरेको कविता। अहिले चाहिँ मैले त डेट चाहिँ हाम्रो अहिले संसद विघटन भएको दिनको डेट हालेर होइन, यसलाई पुनर्लेखन गर्नुभयो र त्यसलाई चाहिँ यो समय सान्दर्भिक बनाउन खोज्नु भएको छ। हजुर सर। पुनः कविता सुन्छौँ। कविता एउटा कविता छ, यो पनि अलिकति देशभक्तै बारेमा। थुथु म त देशभक्त मान्छे हुँ। कविताको शीर्षक छ थुथु म देशभक्त मान्छे हुँ। यो चाहिँ कस्तो मान्छे लेख्यो भनेदेखि चाहिँ मनमा देशभक्तिको किरा त छ होइन, तर कस्तो भनेदेखि समयमा कहिले पनि समयमा र ठाउँमा चाहिँ साथ नदिने मान्छेहरूको लागि है। सरी, थुथु म देशभक्त मान्छे हुँ। म बोल्छु, म पनि बोल्छु, म देशभक्त मान्छे हुँ। समृद्धि चाहने मान्छे हुँ, तर बोल्नेहरू बोल्दै गर, अविवेकी ज्ञानहरू पोल्दै गर। मलाई धेरै गाह्रो छ, व्यवहारमा थिचिएर साह्रो छ। तिमीहरू बोल्दा बोल्दै थाकेछौ भने, हरेस खाएर फर्केछौ भने, बरु म बोलाउँला, चिच्याइ बोलाउँला, देशको लागि बोलाउँला, समृद्धिको लागि म बोलाउँला। परेछ नै भने म पनि लडौँला। लड्ने दिन है, फेरि लड्ने दिन म पनि लड्छु, म देशभक्त मान्छे हुँ। समृद्धि चाहने मान्छे हुँ, तर लड्नेहरू लड्दै गर, कुशासनको किल्लाहरू तोड्दै गर। म नियमको जालोसँग जुझ्दैछु, म त भर्खर आफैलाई बुझ्दैछु। तर चिन्ता नमान, तिमीहरू लड्दै मरेछौ भने, मरेर नि जितेछौ भने, आहा सलाम ठोकी तिम्रो उपहारको हिफाजत गर्नेछु। तर चिन्ता नमान, तिमीहरू लड्दै मरेछौ भने, मरेर नि जितेछौ भने, आहा सलाम ठोकी तिम्रो उपहारको हिफाजत गर्नेछु। अफसोस तिमी मरेर नि हारेछौ भने, देशद्रोहीको निशानामा परेछौ भने, मेरो सर्वस्व गुमेको थाहा पाउँदा म नि देशभक्तिको लागि लडौँला। तिमी र म हुँदा नजितेको क्रान्ति, एक्लो म हार्नको लागि लडौँला। कायर म पश्चातापमा लडौँला, म मर्नकै लागि लडौँला। अनि म भइन त देशभक्त, म देशभक्त मान्छे हुँ। समृद्धि चाहने मान्छे हुँ, समयमा काँध नथापे पनि। थु म त देशभक्त मान्छे हुँ। धन्यवाद। म त देशभक्त मान्छे हुँ। देशभक्तसँग आबद्ध यो कविता मिठो कविता छ। हामी कविता सुनिरहेका छौँ, कविताका कुरा गरिरहेका छौँ र कार्यक्रम अगाडि बढिरहेको छ। रोशन महत हुनुहुन्छ, साहित्यकार रोशन महत। मिसन चौतारी यहाँहरूले सुनिराख्नु भएको छ। रेडियो मिसन 90.6 समृद्धिको सहयात्री रेडियो, यहाँहरूको आफ्नै रेडियो हो। यो कार्यक्रममा यहाँ यसरी कविता वाचन गर्दै राख्दा, कविता सुनाउँदै गर्दा कस्तो महसुस भइरहेको छ? मैले कविता यहाँनिर ल्याएर सुनाउँदै गर्दाखेरि मेरा यी मसीहरूले, मेरा हुन्छ नि रचनाहरूले पनि काहीँ न काहीँ भ्यालु पाइरहेछन् होइन। यो जस्तो मेरो मनको कुरो मैले मनमा मात्र राखेर मैले कवि मात्र कोरेर भएन नि त। कसैले पनि हुन्छ नि अरू ठाउँमा प्रसारण गर्नको लागि, अरू मान्छेहरूलाई सुनाउनको लागि 2-4 जना मान्छेहरूलाई केही राम्रो प्रभाव पर्छ कि हुन्छ नि, सुनाउन पाउँदाखेरि एकदम गौरवान्वित महसुस भइरहेको छ होइन। अब थुप्रै श्रोताहरूले सुनिराख्नु भएको छ यहाँको कविता, थुप्रैले सुनिराख्नु भएको छ। सुन्नेहरूलाई के भन्नुहुन्छ? सुन्नेहरूलाई भन्दैछु होइन, एकछिन अझै धैर्य गरेर सुन्नु होला। अझै खतरा कविताहरू आउँदैछ होइन। अब साहित्यमा रुचि हुने जति पनि श्रोताहरू हुनुहुन्छ, जहाँबाट मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ होइन, उहाँहरूलाई के भन्छु भनेदेखि आफूभित्रको जुन रचना छ नि, त्यो तपाईँलाई अब कोरेर पुग्न मन लाग्छ कि, खेलेर पुग्न मन लाग्छ कि, गाएर पुग्न मन लाग्छ कि, त्यो प्रस्फुटन गर्न चाहिँ हुन्छ नि छोड्नु हुँदैन। नभए म जस्तै हुन्छ होइन। मैले 6 कक्षा 10 कक्षादेखि कविता लेख्थेँ, बिचमा आएँ होइन, मैले ग्याप गरेँ, मैले पढ्न थालेँ। म अब
जागिर सागिर यताउता हुन थालेँ होइन। अब यही हो सामाजिक हुन्छ नि सांस्कृतिक अब हाम्रो प्रभाव। मैले अब सांस्कृतिक प्रभावको मात्रै चाहिँ नराम्रो त भन्दिनँ होइन। मैले अब अलि पछि चाहिँ मैले हिपहप हुन्छ नि ऱ्याप म्युजिकहरू बढी सुन्थेँ होइन। ऱ्याप म्युजिक पनि तपाईँको एक किसिमको कविता नै हो त्यो पनि, तर एउटा म्युजिकमा बिटमा हो। अनि पछि फेरि मैले ऱ्याप म्युजिकहरू सुन्दै गएपछि कविता त केटाहरूले यसरी पनि हानिरहेछ त होइन। म ऱ्याप गाउन सक्दिनँ त के म लेख्न त सक्छु होइन। कविताप्रति निकै मोह छ। कविता ऱ्याप हिपहप साहित्य होइन यो सबैप्रति मोह छ सर। जस्तो कवितामा कुरा कल्पना र वास्तविक कविता, वास्तविक धरातलमा रहेर लेख्ने कविता, दुई थरीका कविताहरू लेखकहरूले लेखिरहनु भएको छ, कविहरू लेखिरहनु भएको छ। यहाँले कुन चाहिँ बढी मन पराउनुहुन्छ? कल्पना गरेर लेखेको कविता यहाँलाई बढी मनपर्छ अथवा जुन कुरा देख्नुहुन्छ देखेर लेखेको कुरा चाहिँ मनपर्छ? अहिलेसम्म चाहिँ मलाई कविता सबै किसिमको मनपर्छ सर होइन। तर आफूलाई लेख्न मन चाहिँ वास्तविक कुराहरू कल्पनाको भन्दा पनि वास्तविक कुराहरू जुन देख्यो त्यही कुरा लेख्न पाइयोस्, त्यही कुरालाई चाहिँ शब्दले सिँगार्न पाइयोस् भन्ने चाहिँ मनमा लाग्छ। अब कल्पनामै रमाएर पनि तपाईँको कुनै एउटा हुन्छ नि अब एउटा छुट्टै संसारमा लान सकिन्छ भने, छुट्टै संसारकै त्यो कल्पनाकै संसारमा हराउन सकिन्छ भने त्यो संसार त यो वास्तविक संसारभन्दा धेरै पनि पक्कै राम्रै होला नि त होइन। त्यो पनि मलाई मनपर्छ पढ्न चाहिँ। अहिलेसम्म त्यस्तो त छैन होइन। तर के भनिन्छ भने जस्तो कविता लेखेर बाँच्ने आधार छैन अथवा कविता बिक्री हुँदैन र बिक्री हुनको लागि अथवा स्थापित हुनको लागि आख्यानै लेख्नुपर्छ भन्ने कुरा छ नि, कतिको यो कुराप्रति यहाँ? मैले तपाईँले भनेको कुरा मैले ठ्याक्कै बुझेँ। मैले यही कुरा मैले आजभन्दा लगभग 1 महिना जस्तो अगाडिदेखि पनि सोचिरहेको छु होइन। कविता बेचेर अब अथवा कविता हाम्रो रचना बेचेर होइन अथवा रचनाको मूल्य लिएर हामीले जीवनयापन हुन सकिँदैन भन्ने जुन माने छ अहिलेसम्म त्यही सही हो। अब केही 1-2जना कविहरूले गरिरहनु भएको छ होइन। उहाँहरू स्टेज पर्फर्मेन्स गर्नुहुन्छ, उहाँहरूको किताबहरू छापिन्छ, पढिन्छ। मैले चाहिँ अब एउटा सोच बनाएको छु सर होइन। अर्को दसैँ लगभगतिरबाट 6-7 महिनापछि मेरो चाहिँ एउटा मोटो भ्लग च्यानल हुँदैछ, खुल्दैछ युट्युब च्यानल। अनि त्यसमा चाहिँ म बाइक चलाउँदै कविता गाउँदै होइन। अब त्यसपछि चाहिँ हुन्छ नि म कविताबाटै अथवा हुन्छ नि मेरो आफ्नो कलाबाटै मेरो एक्स्ट्रा इन्कमबाटै म जीविकोपार्जनको लागि पनि सहयोग पुग्ने मैले हुन्छ नि एउटा उद्देश्य थाहा छैन सर। पहिला कसरी तपाईँहरूले कविता बेच्नुहुन्थ्यो होइन। अब हामीभन्दा अगाडि गएर कसरी किताबहरू कविता बेच्थेँ। म चाहिँ फेरि मोटो भ्लगिङ पनि मनपर्छ होइन। जस्तै अब मोटो भ्लगिङ अहिले धेरै राम्रो स्कोप छ। केटाहरूले बाइक चलाएर राम्रो भिडियोहरू खिचेर राम्रो ठाउँहरू, किनकि कविता सँगसँगै अब आज हामी स्टुडियोमा छौँ तर यो थु म देशभक्त मान्छे हुँ भन्दै कुनै यहाँको एउटा ठुटे नेता जो चाहिँ भ्रष्टाचारमा मुछिएको छ उसको अनुहारमा हेर्दै भन्न मजा आउँछ नि त यो कविता त होइन। हो त्यसरी चाहिँ मैले चाहिँ के छ अब एउटा प्रयास हो मैले होइन, एउटा नयाँ एक्सपेरिमेन्ट गर्न खोजेको। अर्को दसैँबाट लगभग 6-7 महिनापछि एउटा मोटो भ्लग च्यानल हुन्छ। त्यसमा साहित्य हुन्छ, त्यसमा राजनीति हुन्छ, गफ हुन्छ होइन। अब सायद मेरो मोटो भ्लगको नामै गफाडी मोटो भ्लग हुन्छ होला सायद होइन। त्यसबाटै अब साहित्यिक कुराहरू बाहिर राख्ने हो, त्यसलाई अब कविताको रूपमा आउँछ होइन, अब केहीको रूपमा आउँछ, त्यो पछिको कुरा हुनेछ। पुनः कविता सुन्छौँ हामी। एउटा कविता, म फिलिङ्स बेच्ने व्यापार गर्दैछु। यही बेच्ने भने फिलिङ्स बेच्ने व्यापार गर्छु। कविताको शीर्षक छ म फिलिङ्स बेच्ने व्यापार गर्दैछु। के मूल्य होला र त्यो ढुङ्गाको मन्दिरको, के मूल्य होला र त्यो ढुङ्गाको मन्दिरको, कति नै पर्ला र त्यो 2 चिम्टी सिन्दुरको, केही रुपैयाँ पर्ला त्यो 2 चिम्टी सिन्दुरको, अनि केही लाख पर्ला त्यो ढुङ्गाको मन्दिरको। आज अरू सबै विषय ओझेल परिदिँदा, आज अरू सबै विषय ओझेल परिदिँदा म आधुनिक अर्थतन्त्र बोल्दैछु। अरू सबै व्यापारमा मन्दी आइदिँदा म भावना बनाउने कारखाना खोल्दैछु। म फिलिङ्स बेच्ने व्यापार गर्दैछु। सम्बन्ध निभाउने जागिरको लागि विज्ञापन खुलेको छ। आश देखाउँदा थपडी मार्नको लागि, लास देखाउँदा शोक मान्नको लागि तालिम सहित विज्ञापन खुलेको छ। हो म मान्छु कारखाना र प्रविधिले अर्थतन्त्र धानेको छ, कला र विज्ञानले हामीलाई बाँधेको छ। तर प्रचलित व्यवस्था मन्दीमा जाँदैछ। त्यसैले त बस्ती पछि नै मन्दिरको मूल्य फरक छ, सिउँदो पछि नै सिन्दुरको मूल्य फरक छ। यसैबीच म भावना बनाउने कारखाना खोल्दैछु। म फिलिङ्स बेच्ने व्यापार गर्दैछु। आउनुहोस् विज्ञापन खुलेको छ। यहाँ धोका दिँदा बलवान हुने मन्त्र सिकाइन्छ, मान्छे मार्दा पौरख गर्ने तन्त्र सिकाइन्छ, परिवेशै पछि फरक देखिने नाटक सिकाइन्छ, भावनाको मूल्य तोक्ने गणित सिकाइन्छ। आउनुहोस् ढुङ्गाको मन्दिर छोडेर आउनुहोस्, सिन्दुरको सम्बन्ध तोडेर आउनुहोस्। भावनाको कारखानामा हुनुहुन्छ यार, लगानी र सिप बोकेर आउनुहोस्। फिलिङ्स बेच्ने व्यापार गर्दै हुनुहुन्छ यार, रही सपना बोकेर आउनुहोस्। अर्बपतिको लक्ष्य तोकेर आउनुहोस्। तपाईँ हामी सबै मालामाल।
तपाईँ हामी सबै मालामाल, त्यसपछि गफ सुनाउने मान्छे नि पाइन्छ, त्यसपछि गफ सुनाउने मान्छे नि पाइन्छ, थपडी मार्ने मान्छे नि पाइन्छ, हाँस्न त हामी आफै हाँसौला, चित्त दुख्दा रुने मान्छे नि पाइन्छ। भक्तिभन्दा महँगो मन्दिर भएपछि नाफा सूचक त माथि चढ्ने नै भयो। सिन्दुरभन्दा सस्तो सम्बन्ध भएपछि डिमान्ड त त्यसै बढ्ने नै भयो। यसैबीच म भावना बनाउने कारखाना खोल्दैछु, म त फिलिङ्स बेच्ने व्यापार गर्दैछु। कतै यो व्यङ्ग्य त होइन, यो कसलाई भन्नु त? यो व्यङ्ग्यात्मक कविता जस्तो पनि लाग्छ। अहिले जुन छ नि, आउनुहोस् हामी चाहिँ ताली बजाउने मान्छेको कुनै खाँचो छैन भन्ने किसिमको जुन आइराखेको छ नि अहिले, यो व्यङ्ग्य पनि हो होइन। व्यङ्ग्य पनि मिसिएको कविता छ। अब हजुरले गर्नु होला होइन, यो चाहिँ मेरो बुझाइ आफ्नो आफ्नो हुन्छ, कविताको बुझाइ आफ्नो आफ्नो हुन्छ, व्यक्ति बिच फरक किसिमले बुझ्नु। व्यङ्ग्य त अवश्य छ यसमा। एउटा यो जस्तो आउनुहोस् ताली बजाउने मान्छेहरूको कमी छैन, फिलिङ्स बेच्नुहोस्, अहिलेको समय परिवर्तन छ होइन, बाँकी त्यही हो नि। जस्तै अब युट्युबमा पनि मान्छेले फिलिङ्सै बेचेर हुन्छ, अब आफ्नो मात्र होइन, हुँदा अर्काको पनि घर परिवारको लागि फिलिङ्स बेचिदिन्छ, इमोसन्स बेच्छ होइन। अनि यो जमाना नै फिलिङ्स बेच्ने गयो क्या, अरू सबै व्यापारहरू मन्दी गइसकेको छ। मेरो आफ्नो यो कविता लेख्दाखेरिको आफ्नो मनोविज्ञान भन्नु निकै मिठो उत्कृष्ट कविता छ। एउटा मुक्तक वाचन गर्न मन लाग्यो मलाई पनि। आज केही मुक्तकहरू चाहिँ वाचन गरिराखेको छु मैले पनि। गीता बाइबल र कुरान उस्तै लाग्छ, गीता बाइबल र कुरान उस्तै लाग्छ, येशू अल्लाह र भगवान उस्तै लाग्छ। गीता बाइबल र कुरान उस्तै लाग्छ, येशू अल्लाह र भगवान उस्तै लाग्छ। रङ्ग जात धर्मलाई कसले बाँड्यो खोइ कुन्नी, रङ्ग जात र धर्मलाई कसले बाँड्यो कुन्नी, मलाई त हरेक इन्सान उस्तै लाग्छ, मलाई त हरेक इन्सान उस्तै लाग्छ। हामी कविताका कुरा गरिराखेका छौँ, मुक्तक सुनाइराखेको छु मैले पनि, र हामीलाई साथ दिइराख्नु भएको छ विवेक रेग्मीले र दिल्ली साईले। यो कविताको कुरा हुँदैछ, कविता सुनिराखेका छौँ। यहाँहरूलाई कस्तो लागेको छ, कार्यक्रम जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनु नै हुनेछ। र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कविता थुप्रै सुन्न मन छ, फेरि एउटा कविता सुन्छौँ। एउटा कविता, यो चाहिँ मैले हजुरको अगाडि भनेको थिएँ, एउटा हाम्रो देशको सिमाना मिचिएको बारेमा होइन, सिमाना मिचिएको लिपुलेखको बारेको कविता हो। फेरि मैले सुनाएँ हजुरलाई। कविताको शीर्षक छ सिमाना मिचेको कि बेचेको। सिमाना मिचेको कि बेचेको। कसैले भन्दै थिए छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन। कसैले भन्दै थिए छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन। गोर्खालीले नि बहादुरी बेचेको सुहाउँछ, आँगन बेचेको सुहाउँदैन। एप्नेले त हेपिहाल्छ अनि व्यापारीले नि बेचिहाल्छ, जडा मेरो बाउले मेरी आमा बेचेको सुहाउँदैन। पानीमा तोर्यौं कि आगो अकलौं, खरिदकर्ता घरको होस् कि छिमेकी, गीता कुरान र बाइबल पढाउनेले आत्मा बेचेको सुहाउँदैन। सन्धिहरू छन् यहाँ छन् सम्झौताका ठेलीहरू, स्पष्ट छ हाम्रो नक्सा, छन् पारदर्शी बोलीहरू। छैन त केवल नेताहरू, देशलाई माया गर्ने युवाहरू। भ्रष्ट दलालको सत्ता चक्रले नालापानीका टारहरू बेचिसके। सुस्ता लिपुको कुरै नगर्नुस्, नदी र वनको कुरै नगर्नुस्, बालुवाका टारहरू नि बेचिसके। जड्या बाउलाई बसमा राखेर घरको आँगनै मिचिसके। के गर्नु बाउ बोल्दैन, डराउँछ। अनि म रिसले क्रोधित हुँदा बोले जसरी गिडगिडाउँछ, कहिले बोलौँला जस्तो नि गर्छ। तर बाउ बोल्दैन, साँच्चीकै टेबल ठोकेर कहिले बोल्दैन। टेबलमा ठोकेर त रक्सी मात्र खाने हो, मात्दै गएपछि लघुकथामा रमाउने हो। भक्ति थापा त्यो उमेरमा पनि लडेका थिए, अमर सिंह बलभद्र सिमानामा गडेका थिए। नसा चढ्दै गएपछि आँगनमा कुकुरहरू शौच गरिरहेछन्, कुकुरकै झोलमा बाउहरू मोज गरिरहेछन्। अनि बुढो बाउ बोल्दैन, ऊ लड्दैन। मेरो अंश लाग्ने मेरो देशमा छिमेकीले अंशियारी छुट्याउँछ। अनि नतातोस् कसरी मेरो आँगनमा कुकुरहरू शौच गर्दा, मेरो रगत नतातोस् कसरी। अंश खुसी आमालाई नजर लगाउँदा, सिरुपाते खुकुरी ननाचोस् कसरी। इतिहास पढेकै होलाउ, वर्तमानमा नेपालीलाई देखिहालौ, अहिले त झन् सजिलो छ। नेपाली जनता सुसूचित छ, सन्धि र नक्सा सुरक्षित छ।
त्यसैले म भन्दैछु, छिमेकीले सुर्ती मिचेको सुहाउँछ, सिमाना मिचेको सुहाउँदैन, गोर्खेले नि बहादुरी बेचेको सुहाउँछ, आमा बेचेको सुहाउँदैन, आँगन बेचेको सुहाउँदैन। आँगन बेचेको सुहाउँदैन। निकै उत्कृष्ट कविता छ। छिमेकीले सुर्ती मिचेको सुहाउँछ, देश मिचेको सिमाना मिचेको सुहाउँदैन। नेपालको परिवेशसँग मिल्दो कविता छ। अहिले त्यही नेपालको परिवेश जति बेला यो सिमानाका कुरा चल्दै गर्दा लेखेको कविता जस्तो लाग्यो मलाई। हजुर धेरै पुरानो कविता होइन सायद यो, धेरै पुरानो, यही लकडाउनभन्दा अलि अगाडि हाम्रो त्यही पिरियडमा जति बेला नेपालको नक्सा भारतले आफ्नो नक्सामा राखेको थियो, प्रकाशित गरेको थियो, त्यति बेलाको कुरा हो सर। त्यति बेला लेखिएको कविता हो। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। हामी थुप्रै कविताहरू सुन्यौँ र सुन्ने अझै पनि रहर छ। हामीलाई समयले छेक्छ, हामीलाई समयले पुरा कविता सुन्न सायद दिन्न। यहाँले थुप्रै कविता लेख्नुभएको छ र यी कविताहरू मध्येमा अब सङ्ग्रहको रूपमा कहिलेसम्म आउने जस्तो लाग्छ यहाँलाई? सङ्ग्रहको रूपमा सर मैले अहिलेसम्म केही सोचेको छैन, तर जुन अब 2021 2021 अब भर्खर सुरु हुँदैछ होइन, यो सालमा धेरै नयाँ कामहरू गर्ने, धेरै नयाँ परीक्षणहरू गर्ने, आफूलाई अलिकति हुन्छ नि अपग्रेड गर्ने मैले एउटा सङ्कल्प लिएको छु होइन। सङ्कल्प हरेक साल लिँदै, तर यसपालि काम पनि गरिरहेको छु। अनि बिस्तारै सकेसम्म 2021 यही अब 9-10 महिनाभित्रसम्ममा मेरो च्यानल, मेरो सानो एउटा सङ्ग्रह दुइटै सायद निस्किन्छ होला सर यही सालमा। त्यो आशा गर्नुभएको छ? आशा होइन, लक्ष्य लिएको छ। लक्ष्य लिनुभएको छ। हामी शुभकामना दिन चाहन्छौँ र त्यो कृति हामी पढ्न पाउनेछौँ। र जस्तै यहाँ बस्नुभएको छ, कोलपुरमा पनि केही समयदेखि बस्दै आउनुभएको छ। यहाँको साहित्यलाई, यहाँको परिवेशलाई पनि बुझ्दै हुनुहुन्छ र यहाँको विशेष गरी यो क्षेत्रको साहित्यलाई, पूर्वको साहित्य पनि यहाँले अनुभव गर्नुभएको छ र यो पश्चिमी क्षेत्रको साहित्य पनि अनुभव गरेर तुलना गर्नु पर्यो भने कसरी हेर्नुहुन्छ? क्वेसन मैले अब हजुरहरू त्यसरी गर्नुहुन्छ होला होइन, म चाहिँ देख्दिनँ सर केही पनि। पूर्वको साहित्य यो साहित्य भन्दैन, उहाँ पनि खतरा हुनुहुन्छ होइन, साहित्यकार हुनुहुन्छ जसले मन छुनुहुन्छ नि। कविता अगाडि गएर भन्दाखेरि वाह वाह भन्न मन लाग्छ होइन, उठेर ताली बजाउन मन लाग्छ भने त्यो उत्कृष्ट नै हो होइन। अब यहाँ पनि त्यस्तै हुनुहुन्छ। मैले साहित्यकारहरूलाई त्यसरी पूर्वको पश्चिमको भनेर कहिले पनि हेर्दैन। साहित्यको लेखनको स्तर हेर्दाखेरि तपाईँले जस्तो पूर्वका लेखकहरूले लेख्ने स्तर र पश्चिमका भनौँ न यो कोलपुर आसपासका लेख्ने लेखकहरूमा त्यति स्तरीयताको हिसाबले त्यति फरक पाउँदैन। जस मैले यति चाहिँ देखाएको छु कि जस पूर्वतिर चाहिँ तपाईँको 7 कक्षा 8 कक्षा 9 कक्षा 10 कक्षा पढ्ने मान्छेले पनि कविता लेख्छ अनि उत्कृष्ट लेख्छ, जसले मान्छेहरूको वाइ कमाएर हुन्छ। यहाँ चाहिँ अलिकति सिनियरहरू हुनुहुन्छ जस्तो लाग्छ होइन, अलिकति हुन्छ नि। अब उहाँको सिनियरहरू कसरी लेख्नुहुन्छ मलाई थाहा भएन। म फेरि पूर्वको मान्छे भए पनि म धेरै समय काठमाडौँ बसेँ होइन, कक्षा 8देखि 63 सालदेखि म काठमाडौँ बसेँ। त्यहाँ पनि अब हाम्रो रमेश विकल सरको सङ्गत गर्नु पाएँ। उहाँ हुन्छ अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूसँग बस्दाखेरि जस मलाई चाहिँ साहित्यिक माहौलमा सबसे उत्कृष्ट माहौलमा म हुन्छ नि हुर्किएँ, बढेँ जस्तो लाग्छ। यहाँ पनि त्यस्तै छ होइन। म त्यस्तो फरक केही पनि पाउँदैन सर, खोइ किन लेखन उस्तै लाग्छ। कार्यक्रमको अन्तिममा छौँ, केही भन्नुपर्ने अथवा यो भन्न पाएको भए, यो कविता सुनाउन पाएको भए भने त्यस्तो केही छ? त्यस्तो केही छैन होइन। अब कविताहरू अब मेरो बिस्तारै पनि सुनिरहनुहुन्छ। मेरो एउटा नयाँ च्यानल पनि खुल्दैछ, अहिले खुल्दैन, 6-7 महिनापछि म अफिसियली एनाउन्स गर्छु। त्यो एउटा किसिमको ब्लास्टिङै हुँदैछ, मेरो कृति सङ्ग्रह आउँदैछ। यसरी नै माया गर्नुहोस् होइन। अब कविताहरूलाई, साहित्यकारहरूलाई, साहित्य प्रेमीहरूलाई माया गर्नुहोस्। साहित्य र बौद्धिक वर्गहरू अगाडि बढ्यो भने नै समाज अगाडि बढ्ने हो होइन। अब हतियार थुपारेर भवन बनाएर त त्यो हुन्छ नि कन्क्रिटको जङ्गल मात्र हुनेछ होइन। अब अलिकति बौद्धिक व्यक्तित्वहरूलाई, बौद्धिक ठाउँहरूलाई जस्तै FM होइन, तपाईँको टेलिभिजन, अब सामाजिक सञ्जालहरूमा पनि यस्तो कुराहरूलाई चाहिँ ठाउँ दिनुहुन्छ हजुरहरूले होइन। त्यही भएर खुसी लाग्छ। धेरै धन्यवाद। जो सुन्नुहुन्छ सबैलाई आजको दिन शुभ रहोस्, स्वस्थ रहोस् भन्न चाहन्छु सर। धन्यवाद दिन चाहन्छौँ। रोशन महत साहित्यकार, मोरङ रतुवामाई नगरपालिकाका बासिन्दा र अहिले कोलपुर नगरपालिकामा बस्नुहुन्छ र एभरेस्ट पोइन्ट लिमिटेड कोलपुर शाखामा कार्यरत हुनुहुन्छ। यति बेलासम्म यहाँहरूले साहित्यका कुरा सुन्नुभयो, कविताहरू सुन्नुभयो। कस्तो लाग्यो कार्यक्रम? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई स्टुडियोबाट साथ दिँदै हुनुहुन्थ्यो, प्रविधिबाट साथ दिँदै हुनुहुन्थ्यो विवेक रेग्मी र साथमा दिल्ली साई। आजको कार्यक्रमबाट म महानन्द ढकाल पनि बिदा चाहन्छु। हस्त नमस्कार। रेडियो मिसन सुन्दै राख्नुहोला।